हाई नमस्ते अनि गुड मर्निङ सबैमा है। आज फेरि एउटा सर्ट भिडियो बनाएको नि, त्यो पनि माथि गएको थिएँ र अलिकति हाम्रो इडेन सेनेटोरियम देखेँ है। अन्त त्यही भएर चाहिँ यसो सोचेँ कि अलिकति भिडियो बनाउनु पर्यो भनेर चाहिँ बनाएको नि। र अब बात गर्नुभन्दा चाहिँ अब इडेन सेनेटोरियम चाहिँ कुन चाहिँ सालमा बनेको थियो र किन बनेको थियो भन्दाखेरि चाहिँ है, र इडेन सेनेटोरियम चाहिँ तपाईहरुको 1883 मा बनेको थियो है। र त्यति बेला चाहिँ अब इडेन सेनेटोरियम चाहिँ सर एस्ले इडेनको नाममा बनिएको थियो नि त, जो चाहिँ तपाईहरुको त्यति बेला लेफ्टेनेन्ट हुनुहुन्थ्यो यता दार्जिलिङमा है, ब्रिटिश इन्डियाको। र त्यति बेला चाहिँ यो हस्पिटलमा चाहिँ कस्तो खालको पेशेन्टहरु चाहिँ ट्रिटमेन्ट हुन्थेछ भन्दाखेरि चाहिँ अब कस्तो भन्नु न, त्यति बेला चाहिँ फेरि यो चाहिँ तपाईको वेस्ट बेंगल भरिमा एउटै मात्रै यस्तो खालको यो सेनेटोरियम थियो अरे कि, जसमा चाहिँ अब युरोपियन टुरिस्टहरु चाहिँ अब ट्रिटमेन्ट हुने क्या। अब अन्त त्यति बेला चाहिँ अब यो ब्रिटिश इन्डियाको टाइममा चाहिँ टिबी चाहिँ एकदमै त्यो डरलाग्दो बिमार भएर गएको थियो अरे क्या। अब अन्त त्यति बेला चाहिँ अब टिबीले गर्दा चाहिँ यो हस्पिटल चाहिँ अब बन्ने गर्छ, किनभने त्यति बेला अब कुल वेदर है, अन्त अब राम्रो वेदर, किनभने एकदमै राम्रो थियो नि त त्यति बेला त वेदर है। अब थियो हैन, अब थियो अरे है। अन्त त्यो भएर चाहिँ अब त्यति बेला चाहिँ यो हस्पिटल चाहिँ बन्ने गर्छ। तर त्यति बेला यो हस्पिटलमा चाहिँ त्यति बेला खाली युरोपियनहरुलाई मात्रै ट्रिटमेन्ट गर्थे अरे क्या। अब त्यति बेला अब इन्डियनहरुको त कुरै छैन नि। अन्त यो युरोपियन्सहरु, अन्त यो टी वर्कर्सहरु हुन्छ नि, टी वर्कर्स भन्दा पनि जो चाहिँ टी गार्डनमा म्यानेजरहरु भएर बसेको छ नि, उनीहरुलाई चाहिँ अब ट्रिटमेन्टहरु गर्थेछ त्यति बेला चाहिँ। अन्त र अहिले त अब एकदमै हस्पिटलको रूप रङ डल्लै चेन्ज भएर गएको छ है। सायद नाम पनि चेन्ज भएको होला, भन्न त इडेन नै भन्छ मान्छेले, तर सायद नाम चाहिँ सायद दुर्गा मल्ल, मेजर दुर्गा मल्लको नाममा चाहिँ राखेको होला अहिले चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्यो है। अन्त त्यति बेला तपाईहरुको त्यो टिबी मात्र है, लङ्स सम्बन्धी थुप्रै बिमारहरु चाहिँ यहाँनिर ट्रिटमेन्ट हुन्थेछ त्यति बेला क्या। अन्त यो हस्पिटल त्यति बेला यति साह्रो डरलाग्दो स्ट्रिक्ट थियो अरे कि, अब त्यहाँनिर कतिवटा बोर्डहरु त लेखेको पनि थियो अरे। त्यो बोर्डमा के लेखेको थियो त्यो त म भन्दिनँ है, तर इन्डियन्सहरुलाई चाहिँ अब ट्याक्कै अलाउ गर्थिन्थेन अरे क्या। अब त्यो जति पनि अब प्लेन्समा गरमले साह्रो भएर बिमारी ल्याएकोहरु मात्रै ट्रिटमेन्ट गर्थे अरे क्या यहाँनिर चाहिँ। अब अन्त फर्स्टमा यो हस्पिटल खोल्दा चाहिँ त्यति बेला चाहिँ अब च्यारिटेबलै थिएछ है, त्यो सर एस्ले इडेनले खोल्नु भएको थियो। अन्त बादमा गएर चाहिँ यसमा चाहिँ अलिअलि फिजहरु चाहिँ लाग्थेछ। र यति नै थियो मेरो सर्ट भिडियो है। थ्यांक यू सो मच सबैजनालाई है। आई होप यु गाइज गोना लाइक इट। थ्यांक यू सो मच। अब अर्को भिडियोमा भेटौँ है छिट्टै।